प्राकृतिक दृश्य तपाईले हेर्न सक्नुहुन्छ। चारैतिर एकदमै रमाइलो र हरियाली वातावरण यहाँ रहेको छ। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म तपाईहरुलाई हाम्रो यस रोल्पा जिल्ला गंगादेव गाउँपालिकामा रहेको किवी खेतीको बारेमा चाहिँ देखाउन गइरहेको छु। कृपया भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ लेन्स लगाएर खिचिएको भिडियो एकदमै राम्रो रोचक देखिएको छ। पछिल्लो समयमा किवी खेतीलाई अहिले व्यावसायिकको रूपमा प्रयोग गरिँदै आएको छ। किवीले एकदमै राम्रो उत्पादन दिने भएकोले हाम्रो यस गंगादेव गाउँपालिकामा अहिले डाँडाकुटी, बुरासे, झ्याम लगायत थुप्रै क्षेत्रहरूमा अहिले किवीलाई व्यावसायिक खेतीको रूपमा खेती गर्दै आइरहेको छ। उक्त किवीलाई हामीहरूले थुप्रै तरिकाहरूबाट ग्राफ्टिङ गर्न पनि सक्छौँ र यहाँ देख्नुहुन्छ ग्राफ्टिङ गरिएको छ एकदम राम्रोसँग। र यसको बिउ उत्पादनको लागि यसको बीजबाट चाहिँ हामी उत्पादन गर्न सक्छौँ। उक्त किवी माघ फाउन महिनामा लगाइन्छ भने यो चाहिँ करिब 3 वर्षपछि चाहिँ फल्ने गर्छ। यो लाई क्रस गराउन जरुरी हुन्छ। यसको थुप्रै जातहरू रहेका छन्। यो क्रस भएर फलिसकेपछि करिब 5-6 महिनामा यो फल्ने गर्छ र यो कार्तिक मङ्सिर महिनामा चाहिँ पाक्ने सिजन यसको रहेको छ र कार्तिक मङ्सिरमा चाहिँ यसलाई हामीहरूले खान सक्छौँ। पछिल्लो समयमा साइन्टिस्टहरूले थुप्रै रोगहरूको उपचारको लागि यो किवीको फल उपयुक्त हुने जानकारी दिएका छन्। त्यसैले गर्दा नै किवीको बजार भाव एकदमै राम्रो र महँगो रहेको छ। किवीलाई बजारमा हेर्ने हो भने पर केजीमा करिब 500-600 रुपियाँमा बिक्री भइरहेको हुन्छ। Thanks for watching our video. अनि अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ। And happy Dasai all friends.